नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डिस्क्रिट सिरिजमा अर्थमेटिक मिन अथवा एभरेज क्यालकुलेट गर्न कुन फर्मुला युज गर्ने, कस्तो खाले फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र डिस्क्रिट सिरिजको डाटालाई ग्रुप डाटा पनि भन्ने गरिन्छ, किनभने यसमा डाटा एरेन्ज फर्ममा हुन्छ, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डाटा एरेन्ज हुनु, र डिसेन्डिङ अर्डर भनेको घट्दो क्रममा डाटा एरेन्ज हुनु। र डिस्क्रिट सिरिज भनेको हामीलाई यस्तो फर्ममा हुन्छ, यसरी एक्स भन्ने भेरिएबल र एफ भन्ने फ्रिक्वेन्सीको फर्ममा यसरी डेटा हुन्छ। यस्तो खाले डेटा दिँदाखेरि मिन अथवा अर्थमेटिक मिन अथवा एभरेज कसरी क्यालकुलेट गर्ने, कस्तो फर्मुला युज गर्ने भन्ने विषयमा आज हामी सिक्दैछौँ। र त्यसको लागि हामीसँग दुईवटा फर्मुला युज गर्छौँ। एउटा डाइरेक्ट मेथड भन्ने छ, जसमा मिन एक्स बार भनेको समेसन एफएक्स बाई एन युज गर्छौँ, र यसमा भएको एक्स बार भनेको मिन भएको, एफ भनेको फ्रिक्वेन्सी, यहाँ दिए यसरी दिइन्छ फ्रिक्वेन्सी, र एक्स भनेको भेरिएबल भइहाल्यो, र एन भनेको नम्बर अफ अब्जर्भेसन अथवा टोटल नम्बर अफ अब्जर्भेसन। र यो जुन सिम्बल छ यसलाई हामी समेसन भन्छौँ, जसको काम भनेको भ्यालुहरूलाई एड गर्दै लग्ने भन्ने बुझिन्छ। र फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने भने, फ्रिक्वेन्सीलाई समेसन लिने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। यति कुरा तपाईँहरूले डाइरेक्ट मेथडमा फर्मुलाको रूपमा जान्नुपर्ने हुन्छ। र डाइरेक्ट मेथडमा कसरी क्यालकुलेट गर्ने भन्ने स्टेप्स यहाँ दिएको छ। पहिलो स्टेपमा हामीले अब्जर्भेसन भनेको एक्स भ्यालु यो जुन छ त्यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने हो करेस्पोन्डिङ फ्रिक्वेन्सीसँग, जस्तै कि 11 × 1, 12 × 3, यसरी मल्टिप्लाई गर्दै लाने हो। र दोस्रो स्टेपमा अल मल्टिप्लिकेसन प्रोडक्ट अफ आई भनेको यहाँ जुन फर्स्ट स्टेपमा जसरी मल्टिप्लाई गर्दा फ्रिक्वेन्सी र हाम्रो अब्जर्भेसनलाई मल्टिप्लाई गर्दा जुन भ्यालु आ हुन्छ त्यो सबैलाई जोड्दै लग्ने हो समेसन एफएक्स पाउनको लागि। र थर्ड स्टेपमा समेसन एफएक्स भनेको टोटल भ्यालुलाई टोटल नम्बर अफ अब्जर्भेसन एनले डिभाइड गर्ने हो, जहाँ यसरी फर्मुलामा देखाइएको छ। र यसरी नै तपाईँहरूले पहिलो मेथड अथवा डाइरेक्ट मेथडबाट अर्थमेटिक मिन डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सक्नुहुन्छ। र त्यसै गरी दोस्रो मेथड छ इन्डाइरेक्ट मेथड, जसलाई चेन्ज अफ ओरिजिन पनि भन्छौँ, किनभने हामी यहाँ डेभिएसन यसरी लिन्छौँ, डी भनेको त्यसले नै चेन्ज अफ ओरिजिन जनाउँछ। र सेकेन्ड मेथड अथवा इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथड पनि भन्छौँ यसलाई, सर्टकट मेथड, यसलाई सर्टकट मेथड पनि भन्ने गर्छौँ। र यो मेथडमा यसरी एक्स बार इजिकल्स टु ए प्लस समेसन एफटी बाई एन गर्छौँ, र एक्स बार भनेको मिन हो, एक्चुअल मिन हामीले निकाल्नु पर्ने, ए भनेको एजुम मिन हो, र एजुम मिनलाई हामी डेटा सेटबाट मिड भ्यालुको रूपमा लिन्छौँ, अथवा इनिसियल र फाइनल जुन अब्जर्भेसन छ त्यसलाई त्यसको एभरेज लिन्छौँ, इनिसियल प्लस फाइनल अब्जर्भेसन डिवाइड बाई टू गर्दा जुन भ्यालु आउँछ त्यसरी पनि एजुम मिन लिन सकिन्छ। एफ भनेको हाम्रो फ्रिक्वेन्सी भइहाल्यो, एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ अब्जर्भेसन, र डी भनेको एक्स माइनस ए भनेको भेरिएबल माइनस एजुम मिन, र जसलाई नै हामी सर्टकट मेथड भन्छौँ। र हाम्रो यो जुन सिम्बोल छ यो भनेको समेसनको सिम्बल हो, यसको काम भनेको भ्यालुहरूलाई सम अप गर्दै लग्ने भन्ने बुझिन्छ, एड गर्दै लग्ने भन्ने बुझिन्छ। र यो नै थियो डाइरेक्ट मेथडबाट मिन क्यालकुलेसन र इन्डाइरेक्ट मेथडबाट मिनको क्यालकुलेसन डिस्क्रिट सिरिजमा। र यो भिडियोलाई हेर्नु होला, यो दुईवटा मेथड, डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथडबाट मिन क्यालकुलेट गर्ने फर्मुला बुझ्नु होला, र यही फर्मुला तपाईँले सम्झिनै पर्ने हुन्छ अर्थमेटिक मिन क्यालकुलेट गर्न डिस्क्रिट सिरिजमा। र फर्मुला सजिलै छ सम्झिन, यो फर्मुला याद गर्ने बित्तिकै तपाईँहरूलाई अर्थमेटिक मिन डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न कुनै प्रब्लम हुने छैन। र मैले यो अर्थमेटिक मिन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा अरू भिडियोहरूमा पनि प्रब्लम सहित राखिदिएको छु, त्यसमा प्रब्लम छ
फर्मुला र कसरी सल्व गर्ने टेक्निक र सल्भ प्रब्लमहरू पनि छ, त्यसलाई खोजेर हेर्नु होला। र यो दुइटै भिडियोहरूलाई यसरी खोजेर हेर्नुभयो भने तपाईँहरूले मजाले बुझ्नुहुन्छ कसरी क्यालकुलेट गर्ने अर्थमेटिक मिन डिस्क्रिट सिरिजमा भन्ने बारेमा। र यो भिडियो हेर्दाखेरि अथवा तपाईँहरूलाई हामीले राखेको भिडियोहरू हेर्दाखेरि कुनै प्रब्लम छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।